सरकारले दुई हप्तादेखि 42औं विश्व खाद्य दिवस मनाइरहेको छ, तर हाम्रो खाद्य सुरक्षा भने दिन प्रतिदिन कमजोर बनिरहेको छ। कृषि प्रधान देशका नागरिकको आम्दानीको महत्त्वपूर्ण हिस्सा खाद्यान्न जोहो गर्न खर्चिनु परेको छ। दशैंपछि काठमाडौँमा अधिकांश हरियो तरकारीको खुद्रा मूल्य प्रति केजी 100 रुपियाँभन्दा माथि छ। यसै पनि खाद्यान्नको मूल्यवृद्धिको चपेटामा परेका नागरिकलाई अहिलेको मौसमी मूल्यवृद्धिले थप समस्यामा पारेको छ। कमाइ नहुने मान्छेहरू गरिबहरूको लागि त साह्रै गाह्रो छ नि त। दिनभरि कमाइ गरेर 200-300 रुपियाँको तरकारी 1 किलो लिएर गएर कसरी उनीहरूले चलाउने? राम्रो चाहिँ खानाहरू चाहिँ बनाएर तयार गरेर खान सक्नुहुन्थ्यो। अहिले त 10,000 पुग्दैन, उनीहरूलाई एकदम कठिनाइ छ। रुस युक्रेन युद्धपछि नेपालमा खाद्यान्नको मूल्यवृद्धि पनि आकाशिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत वर्ष साउनमा 4% रहेको मूल्यवृद्धि यो वर्ष साउनमा 8.26% पुग्यो। राष्ट्र ब्याङ्कले बताएको भन्दा पनि मूल्यवृद्धि अधिक रहेको उपभोक्ताले बताएका छन्। रुस युक्रेन युद्धपछि विभिन्न मुलुकले आफ्नो देशका नागरिकलाई खाद्य सुरक्षा कायम गर्न राहतका विभिन्न कार्यक्रम ल्याए पनि नेपाल सरकारले बजेटमा आएको कार्यक्रम समेत कार्यान्वयनमा लैजान सकेको छैन। खाद्यान्न जस्तो महत्त्वपूर्ण विषयमा सरकार जिम्मेवार बन्न नसकेको जानकारको भनाइ छ। विविधतापूर्ण मुलुकले खरबौँको कुरा किनेर खाँदैछौँ र किसानहरू चाहिँ यहाँ घरबार नचलेर विदेश पलायन छ भनेपछि आजको समस्या के हो भन्नेमा त प्रश्नै रहेन। यो के गर्नुपर्छ भनेर अनुभव नभएर थाहा नभएर मात्रै होइन, यो सरकार र यो जसले जिम्मा लिनुपर्ने हो उनीहरू निकम्मा भएर यो समस्या भयो भन्दा एउटा फर्टिलाइजरको इरिगेसनको कुरा गर्नुहुन्छ भने आजको दिनमा इरिगेसन पोलिसीले 54% एयरराउन्ड इरिगेसन हुनुपर्छ भन्छ। हामीसँग करिब चाहिँ 33-34% मात्रै इरिगेसन छ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ एग्रिकल्चर लोनको कुरा गर्नुहोस्, कभरेज स्मल एन्ड मार्जिनल फार्मर्सहरू लोन पाउन असाध्य गाह्रो भइरहेको छ। कभरेज चाहिँ असाध्यै थोरै छ, 3% कभरेज हुन्छ। एग्रिकल्चर इन्सुरेन्सको कुरा गर्नुहोस् त, हेर्नुहोस् त, less than 3% कभरेज छ। यता कृषि मन्त्रालयले भने हामीलाई चाहिने भन्दा धेरै खाद्यान्न उत्पादन भइरहेको बताएको छ। नेपालमा वार्षिक 1,12,00,000 टन खाद्यान्न उत्पादन हुन्छ। आवश्यकताभन्दा 20,00,000 टन खाद्यान्न बढी उत्पादन भए पनि पशु आहारका रूपमा प्रयोग हुँदा अभाव देखिएको सरकारी अधिकारीको भनाइ छ। त्यो अब मासुको माग बढेको हुनाले अथवा चाहिँ भनौँ न अब दुधको माग बढेको हुनाले यी सबै अन्डाको माग बढेको हुनाले यी सबै कारणले गर्दाखेरि पशु पक्षीतिर चाहिँ हाम्रो खाद्यान्न डाइभर्ट भएर अहिले अभाव जस्तो सिद्धि सिर्जना भएको छ, तर वास्तवमा चाहिँ हामीलाई खान पुग्छ हाम्रो उत्पादनले। कृषिमा वार्षिक करिब 50 अर्ब खर्च गरिए पनि त्यसले गतिलो प्रतिफल दिन सकेको छैन। विश्वभर भोकमरीको सूचाङ्कमा नेपाल 81 स्थानमा छ। लगानी अनुसार प्रतिफल नदेखिएकाले कृषिका कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ सुमन पन्थ, काठमाडौँ।